मातिका बिछाउँदाखेरि भनेको हामीले जहिले पनि अलिकति माथिको लेभलमा ल्याउनु पर्दछ, ताकि भनेको भुस निकाल्न नसकोस्। र हामीले लाउँदाखेरि भनेको जहिले दुईवटा पत्रिकालाई लाउनु पर्ने हुन्छ, एउटा सिङ्गल लाइयो भने च्यातिने डर हुन्छ, दुईवटा लाइयो भने हामी हिँड्दा ओर्दा भनेको च्यातिँदैन ओर्दैन। र यसरी नै क्रमशःसँगले हामीले मिलाउँदै लाउनु पर्ने हुन्छ। र ध्यान दिनुपर्ने कुरा भनेको माथिको डाँडा भनेको अलिकति यसरी उठाउनु पर्दछ। यसरी उठाएपछि भनेको चल्लाले भनेको भुसहरू ननिकाल्ने गर्दछ। र यो हाम्रो प्रोसेस भनेको 24 घन्टादेखि तपाईँको तिसदेखि 1.5 दिनको लागि यो हुनेछ। यो गरिसके पछाडि भनेको तल हामीले राखिन्छ, तल राख्दा भनेको सुरुमा हाम्रो पानी हामीले 3 घन्टादेखि 4 घन्टा नियमित रूपमा दिनुपर्ने हुन्छ। र त्यसपछि हामीले 4 दिनुपर्ने हुन्छ। र पानी खाएको 3-4 घन्टा पछाडि भनेको अब तिनीहरूले दिशा गरेको हुन्छ। र दिशा गरेको ठाउँमा भनेको एकैवटा पत्रिका बिछाउने त्यहाँमाथि चारो लगाइदिने, र चारो त्यो कन्टिन्यू त्यो चारो भनेको हामीले 500 कुखुरा नभए पनि 2 किलोसम्म चारो हाल्ने, र त्यो चारो खाइसकेपछि फेरि अलिकति एकवटा पत्रिका लगाउने, पत्रिका लगाएर फेरि हामीले भुइँमा चारो हाल्ने, र चारो हाल्दाखेरि भनेको त्यहाँ त्यतिखेर हामी दोस्रो हामीले चारो जाने अहिले फिटर पनि लगाइदिने। त्यो फिटर राख्दाखेरि भनेको कुखुराले फिटर लगाउने खाना सिक्ने गर्दछ। र जब यो पत्रिका निकालिन्छ, पत्रिका निकाले पछाडि भनेको हामीले फिटर अनि नाङ्लोको सहायतामा चारो खुवाउन सकिनेछ।